नमस्ते, यहाँहरूलाई वेद एप ट्युटोरियल भिडियोमा स्वागत छ। आज हामी वेद एटेन्डेन्समा इम्प्लोइ टाइप र लिभ टाइपको विषयमा कुरा गर्न गइरहेका छौँ। हजुरहरूले यहाँ सेटअपभित्र इम्प्लोइमेन्ट टाइप भन्ने अप्सन देख्न सक्नुहुन्छ। हामीले इम्प्लोइमेन्ट टाइपभित्र गइसकेपछि हजुरहरूले यहाँ दुईवटा अलरेडी डिफल्ट पार्ट टाइम र फुल टाइम भनेर देख्न सक्नुहुन्छ। यदि हजुरहरू स्कुलमा इम्प्लोइमेन्ट टाइप योभन्दा अरू कुनै एक्स्ट्रा छ भने चाहिँ हजुरहरूले सिम्पली यहाँबाट चाहिँ टाइप गरेर एड गर्न सक्नुहुन्छ। सो त्यो सँगसँगै अब हामी कुरा गर्छौँ लिभ टाइपको। इम्प्लोइमेन्ट टाइपकै तल हामीले लिभ टाइप भन्ने अप्सन देख्न सक्नुहुन्छ। लिभ टाइपमा गइसकेपछि हजुरहरूले यदि अब हजुरहरूको स्कुलमा स्टाफहरूले कस्तो कस्तो लिभ पाउनुहुन्छ हजुरले सिम्पली यहाँ साइडमा आएर चाहिँ एड गरिदिन सक्नुहुन्छ। इक्जाम्पलको लागि मैले होम लिभ राख्दै र सर्टकट हजुरले कुनै दिन एउटा दिन सक्नुहुन्छ र कलर पनि चुज गर्न सक्नुहुन्छ र सबमिट गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ होम लिभ भनेर। Veda, transforming education through technology.